नेपालबाट आइजीमा रिल्स भिडियोजहरु कसरी अपलोड गर्ने भनेर म तपाईलाई यो भिडियोमा सिकाउने छु र फर्स्टमा प्रुफको लागि चाहिँ यो चाहिँ मेरो आइजी एकाउन्ट हो। यहाँ तपाईले रिल्स सेक्सन देख्न सक्नुहुन्छ। मैले 4 वटा रिल्स भिडियो अपलोड गरिसकेको छु र यो रिल्स भिडियोजमा चाहिँ मेरो नर्मल भिडियोजमा आउने भ्युज भन्दा चाहिँ एकदम मजाको भ्युज आएको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई केही कुराहरु क्लियर गर्न चाहन्छु सो तपाईहरुको टाइम वेस्ट नहोस् र हामी जुन मेथडबाट गर्न गइरहेका छौं त्यो चाहिँ 100% सेफ मेथड हो, कुनै पनि इलिगल मेथड होइन र यहाँ हामीले कुनै पनि VPN को युज गर्नेवाला छैनौं। र सेकेन्ड कुरा भनेको चाहिँ यो मेथड चाहिँ तपाईसँग ल्यापटप अर पीसी छ भने मात्र एप्लिकेबल हुन्छ। अब तपाईसँग ल्यापटप चाहिँ पुरा पावरफुल ल्यापटप चाहिदैन, बेसिक ल्यापटप जुनमा चाहिँ एउटा ब्राउजर खोलियोस् त्यति ल्यापटप भए पनि पुग्छ र स्मार्टफोनमा पनि मिल्छ। तर स्मार्टफोनमा तपाईले एउटा सर्टेन ब्राउजर युज गर्नुपर्छ जुन चाहिँ त्यति सेक्युर मानिदैन। त्यही भएर मैले भिडियोमा यो ब्राउजरलाई इन्क्लुड गरेको छु हैन। म बेलुकाको झन्डै 1:10 भयो। म यतिखेर भिडियो रेकर्ड गर्दैछु, त्यही भएर मेरो बोली पनि थोरै सानो छ है। सो फर्स्टमा चाहिँ आफ्नो ल्यापटप र पीसीमा कुनै पनि एउटा ब्राउजर ओपन गर्नुस्। म चाहिँ तपाईलाई ब्रेभ ब्राउजर रेकमेन्ड गर्छु किनभने क्रोममा चाहिँ कहिलेकाहीँ के इस्यु आउन सक्छ भने रिल्स अपलोड गर्ने बेलामा सर्टेन अमाउन्ट पे गर अनि मात्र रिल्स अपलोड गर्न मिल्छ भन्ने इस्यु आउन सक्छ। त्यही म तपाईलाई चाहिँ ब्रेभ ब्राउजर रेकमेन्ड गर्छु र फर्स्टमा चाहिँ ब्रेभ ब्राउजर ओपन गर्नुस् र ओपन गरिसकेपछि चाहिँ INSSIST Chrome एक्सटेन्सन भनेर सर्च गर्नुस् र यो सर्च गरिसकेपछि फर्स्टमा जुन लिंक आउँछ नि त्यसमा क्लिक गर्नुस्। यो लिंकमा क्लिक गरिसकेपछि तपाईहरु चाहिँ क्रोमको वेब स्टोरमा रिडाइरेक्ट हुनुहुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एड टु ब्रेभ भनेर, यहाँ जस्ट एड टु ब्रेभ गर्नु तपाईहरुमा चाहिँ एड टु क्रोम भनेर पनि आउन सक्छ। आफ्नो आइजीमा लगइन गर्नु। राइट साइडमा हेर्न सक्नुहुन्छ कि ओपन इन्सिस्ट भनेर आएको छ कि त्यहाँ जुन प्लस आइकन छ नि यहाँ प्लस आइकनमा थिच्दाखेरि पनि यहाँ न्यू रिल्स भनेर एउटा अप्सन आएको छ, क्लिक गर्नुस् र सेलेक्ट फ्रम योर कम्प्युटर। मैले एउटा यहाँ रिल्स सेलेक्ट गरेँ। 3 वटा रिल्स मात्र अपलोड गर्न मिल्छ भने पनि तपाईलाई जति पनि रिल्सहरु अपलोड गर्न मिल्छ। म तपाईलाई देखाउने छु विथ प्रुफ है। र नेक्स्ट क्लिक गरे। यहाँ तपाईहरु फ्रेमहरु सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ एउटा गाजले याद गर्नु कि यहाँ अथोराइज रिल्स एपीआई गरेर यहाँ क्लिक गर्दाखेरि तपाईले कहिलेकाहीँ लगइन गर्नुपर्ने हुन्छ। र यहाँ लगइन गरिसकेपछि तपाईले कुनै पनि क्याप्सन लेख्न सक्नुहुन्छ। र एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ ट्राई टु शेयर टु फिड एनीवेले जहिले पनि तपाईले इनेबल राख्नु होला। देन हिट शेयर यहाँ देखाएको थियो कि 3 वटा मात्र अपलोड गर्न मिल्छ भने पनि तपाईले जति पनि अपलोड गर्न सक्नुहुन्छ भनेर यसको म प्रुफ पनि तपाईलाई देखाउने छु। सो मेरो प्रोफाइल हो, तपाईहरु यहाँ चेक गर्न सक्नुहुन्छ यहाँ रिल्स भिडियोको। र यो भिडियो बनाउने बेला मैले 1 2 3 4 5 वटा भिडियोजहरु अपलोड गरिसकेँ, 5 वटा रिल्स भिडियोजहरु अपलोड गरिसकेँ। त्यो भन्दा अगाडि मैले 4 वटा अलरेडी अपलोड गरिसकेको थिएँ र यसको टाइमहरु पनि म देखाउँछु तपाईलाई। यहाँ हेर्न सक्नुहुन्छ 1 आवर एगो भनेर। अहिले चाहिँ 19 AM भएको छ। यो चाहिँ बेलुकाको है, लाइक म बेलुकाको झन्डै 1:10 भयो। यतिखेर भिडियो रेकर्ड गर्दैछु। 3 वटा मात्र देखाए पनि कसरी यस्तो धेरै अपलोड गर्ने भन्दाखेरि चाहिँ फर्स्ट भनेको तपाईले ब्रेभ ब्राउजर युज गर्नुपर्छ हैन, कहिलेकाहीँ क्रोममा इस्यु आउन सक्छ। र सेकेन्ड मेथड भनेको चाहिँ तपाईहरु फेरि यो क्रोम वेब स्टोरमा आउनुस् र यहाँ देख्न सक्नुहुन्छ रिमुभ फ्रम ब्रेभ भनेर एकचोटी क्लिक गरेर यहाँ रिमुभ गरिदिनुस्। एन्ड आफ्टर द्याट तपाईँ हेर्न सक्नुहुन्छ 8848windows@gmail.com भन्ने एउटा मेल आइडी छ नि। यहाँ तपाईले क्लिक गर्दाखेरि तपाईहरुको कुन कुन मेल आइडीहरु लगइन भएको छ यो सब लिस्ट गर्छ हैन। र यसमा कुनै एउटामा चेन्ज गर्नुस् र फेरि एड टु ब्रेभ भनेर आएको छ नि, फेरि अब एड टु ब्रेभ गर्नुस् र एड टु ब्रेभ गरिसकेपछि सपोज सबै सकिएको छ भने यहाँबाट फेरि रिसेट भएर फेरि तपाईको 3 वटा रिमेनिङ हुन्छ। सो आजको लागि यति नै। यदि तपाईहरुलाई पनि एउटा बजेट सेक्सनमा एउटा राम्रो वेबक्याम चाहिएको छ भने तपाईहरु यो भिडियो चेक गर्न सक्नुहुन्छ र केही सजेसनहरु छ भने प्लिज मेक स्योर टु कमेन्ट एन्ड थ्यांक्स फर वाचिङ माय भिडियो।